नमस्कार, गुलकुल समाचारमा स्वागत छ। म गोविन्द विश्वकर्मा। गुलकुल समाचार सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। मायामीमा भवनले पुरिएर बेपत्ता भएका 121 व्यक्तिलाई उद्धार नगरी बाँकी रहेको भवन भत्काइयो। नेपालका लागि अमेरिकी राजदूत बेरीले दिए दलाई लामालाई जन्मदिनको शुभकामना। टेक्सासको फोर्ट वर्थमा अन्धाधुन्दा गोली चलाउँदा 8 जना घाइते। अमेरिकामा कोरोनाबाट मृत्यु हुने दर 29% र अस्पताल भर्ना हुने दर 6%ले कमी। अमेरिकी सेनाले निर्धारित मितिमै अफगानिस्तान छाड्नुपर्ने तालिबानको अडान। र म्यानमारमा सेनाको ज्यादती, हालसम्म 890 जना मारिए। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। केही दिन अगाडि अमेरिकाको फ्लोरिडा राज्यमा एउटा 12 तले अपार्टमेन्टको आधा भाग भत्किएको थियो। मायामी स्थित च्याम्प्लेन टावर भत्किँदा हालसम्म 24 जनाको मृत्यु भएको छ। सो घटनामा 121 जना बेपत्ता भएका छन्। उनीहरूलाई भवनले पुरेको छ। अधिकारीहरूका अनुसार बेपत्ता भएकाहरूलाई जीवितै भेटिने सम्भावना टरेर गएको छ। यसबीचमा ती पुरिएर बेपत्ता भएका 121 को उद्धार नगरी बाँकी रहेको भवन पनि भत्काइएको छ। स्रोतका अनुसार बाँकी रहेको भवन पनि भत्किने सम्भावना बढेकोले त्यसलाई भत्काउनु परेको हो। बाँकी भवन पहिले भत्किएको पट्टि नखसेको जनाइएको छ। यसअघि उद्धार कार्य जारी रहँदा भवन भत्किएर उद्धारकर्मीमाथि खस्ने सम्भावना थियो। अब भने उद्धार कार्यमा सहज भएको बताइएको छ। सन् 2018 मा इन्जिनियरहरूले यस भवनमा त्रुटि रहेको पाएका थिए। इन्जिनियरहरूका अनुसार भवनमा आपूर्ति हुने पानी चुहेर भवनको जगमा गएर बस्ने गरेको थियो। पानीले जगका फलाम कमजोर भएपछि भवन भत्किएको हुन सक्ने अनुमान गरिएको छ। नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले तिब्बती धर्मगुरु दलाई लामालाई जन्मदिनको शुभकामना दिएका छन्। बेरीले लामाको 86औं जन्मदिनको उपलक्ष्यमा ट्विटरमा शुभकामना सन्देश दिएको हो। शुभकामना सन्देशमा बेरीले लेखेका छन्, जबसम्म मौलिक मानव अधिकारको हनन नहुँदो हो त शान्ति र स्वतन्त्रता सुनिश्चित गर्न सकिँदैनथ्यो। त्यस्तै जबसम्म उत्पीडन र दमन हुन्छ तबसम्म शान्ति र स्थायित्व हुन सक्दैन। बेरीले विश्व शान्ति र प्रेमको लागि प्रेरणा दिन पनि लामालाई आग्रह गरेका छन्। तिब्बती धर्मगुरु लामा भारतमा निर्वासित जीवन बिताइरहेका छन्। टेक्सस राज्यको फोर्ट वर्थ शहरमा गाडी धुने ठाउँमा अन्धाधुन्दा गोली चलाउँदा 8 जना घाइते भएको प्रहरीले जनाएको छ। एक व्यक्तिले मानिसको समूहमा गोली चलाउन सुरु गरेपछि केही व्यक्तिले जवाफमा गोली समेत चलाएका प्रहरीले जनाएको छ। प्रहरीले एक वक्तव्य जारी गरी 8 जनालाई अस्पताल भर्ना गरिएको छ भने सबैको अवस्था स्थिर रहेको उल्लेख गरेका छन्। अहिलेसम्म कुनै पनि शंकास्पदलाई पक्राउ गर्न नसकिएको बताएका छन्। प्रारम्भिक अनुसन्धानका अनुसार केही व्यक्तिहरूमा झगडा सुरु भएपछि गोलीकाण्ड भएको विश्वास गरेका छन्। प्रहरीका अनुसार घाइते हुने केही व्यक्तिहरू निर्दोष प्रत्यक्षदर्शी थिए। फोर्ट वर्थ प्रमुख निल नोक्सका अनुसार घटनास्थलमा घाइतेहरूलाई उपचार गरिएको थियो। अमेरिकामा एकै दिनमा कोभिड-19बाट 13,254 जना संक्रमित भएका छन्। यसैगरी कोरोना भाइरसबाट 214 जनाको मृत्यु भएको छ। विगत 2 हप्तामा कोरोनाबाट संक्रमित हुने औसत दरमा 19%ले वृद्धि भएको छ। अमेरिकामा हालसम्म कुल 6,04,752 जनाको निधन भएको छ भने 2 हप्तामा 29%ले मृत्यु दर घटेको छ। हाल अमेरिकामा 16,772 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन् भने भर्ना हुनेको संख्या 6%ले घटेको छ। यो समाचार तयार पार्दासम्म कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 3,36,85,075 रहेको छ। अमेरिकामा पूर्ण खोप लगाउनेको संख्या 47.4% भएको छ भने प्रथम चरणको
अर्को खोप मात्र लगाउनेको सङ्ख्या 55% भएको छ। अमेरिकामा हालसम्म 2,90,96,816 जनाले कोरोना जितेका छन्। अमेरिकामा हालसम्म 38,30,68,740 खोप आपूर्ति गरिसकिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। तालिबान लडाकुहरूले सेप्टेम्बरपछि अफगानिस्तानमा अमेरिकी सेना रहे जुनसुकै बेला कारबाही गर्ने चेतावनी दिएको छ। अमेरिकाले यसअघि नै सेप्टेम्बर 11 पछि आफ्ना सबै सेना फिर्ता बोलाउने निर्णय गरिसकेकोले फेरि पनि विभिन्न बहानामा ती सैनिक अफगानिस्तानमा नै रहे कारबाही गर्ने चेतावनी तालिबानले दिएको छ। अमेरिकाले कूटनीतिक नियोग र काबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाको लागि करिब 1000 जना अमेरिकी सेना अफगानिस्तानमा नै रहने जनाएसँगै तालिबान विद्रोहीको यस्तो प्रतिक्रिया आएको हो। उत्तर एटलान्टिक सन्धि संगठन नेटो गठबन्धनको अमेरिकी सेना विगत 20 वर्षदेखि अफगानिस्तानमा रहेको छ। तर पनि अफगानिस्तानमा विद्रोहीका हिंसात्मक गतिविधि रोकिएका छैनन्। अफगानी सेनाले सुरक्षाको जिम्मा लिएसँगै काबुलको भविष्यबारे चिन्ता बढेको अन्तर्राष्ट्रिय समुदायले बताउँदै आएका छन्। यता विद्रोही तालिबानका प्रवक्ता सुहेल शाहिनले काबुलमा सैन्य कब्जा गर्ने आफूहरूको नीति नरहेको बताएका हुन्। तर अमेरिकी सेना अझै पनि विभिन्न बहानामा अफगानिस्तानमै रहे भौतिक आक्रमण गर्ने उनले चेतावनी दिएका छन्। म्यानमारमा सेनाले गोली प्रहार गरी 25 जना सैनिक शासन विरोधी लडाकु र सर्वसाधारणको हत्या गरेको छ। म्यानमारको मध्य सागाइङ क्षेत्रमा सेनाले चलाएको गोली लागेर उनीहरूको मृत्यु भएको हो। ट्रकमा सवार सेनाको टोलीले सागाइङ क्षेत्रमा प्रवेश गरी लडाकुहरूमाथि अन्धाधुन्दा गोली प्रहार गर्दा दोहोरो भिडन्त भएको थियो। सोही क्रममा सेनाले बाटोमा हिँडेका सर्वसाधारणमाथि पनि गोली प्रहार गरेका थिए। गत फेब्रुअरीमा सेनाले आङ सुचीको दललाई अपदस्थ गर्दै सेनाले सत्ता कब्जा गरेपछि भएका विभिन्न प्रदर्शन तथा झडपमा हालसम्म 890 जना मारिएका छन्। यसैबीच म्यानमार सेनाको ज्यादती विरुद्ध विश्व समुदायले विरोध गरेको छ। अमेरिका र बेलायतले एक विज्ञप्ति जारी गरी म्यानमार सेनाको विरोध गरेको हो। उनीहरूले म्यानमारका सर्वसाधारणको मानवाधिकार हनन गरेको भन्दै तत्काल यस्ता गतिविधि रोक्न अपिल गरेको छ। फिलिपिन्सको सेनाको विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 50 पुगेको छ। फिलिपिन्सको रक्षा मन्त्रालयले दिएको जानकारी अनुसार उक्त दुर्घटनामा थप 49 जना मानिसहरू घाइते भएका छन्। उक्त विमान सुलु प्रान्तको जोलो टापुमा अवतरण गर्ने क्रममा दुर्घटनामा परेको थियो। मन्त्रालयका अनुसार मृत्यु हुनेमा अधिकांश सैनिकहरू छन्। यद्यपि जमिनमा रहेका अन्य 3 जना मानिसको पनि मृत्यु भएको छ। फिलिपिन्सको सेनाका प्रवक्ताले फ्लाइटको डेटा रेकर्डको खोजी गरिरहेको र त्यसैको आधारमा विमान दुर्घटना भएको कारण पत्ता लगाउन सकिने बताएका छन्। फिलिपिन्सको सेनाका मेजर जनरल किरिलिटो सेबेजनाले यो विमानमा कुनै किसिमको आक्रमणको आशंका भने अस्वीकार गरेका छन्। जोलोको विमानस्थल पहाडी क्षेत्रभन्दा केही किलोमिटर मात्र टाढा छ। उक्त पहाडी क्षेत्रमा अबु सैयफ नामको चरमपन्थी संगठनसँग सेना लड्दै आएको छ। क्यारेबियन मुलुक हाइटी र डोमिनिक रिपब्लिकमा आएको आँधीमा 3 जनाको मृत्यु भएको छ। एल्सा नाम दिइएको सो आँधीका कारण हाइटीमा 1 जना र डोमिनिक रिपब्लिकमा 2 जनाको मृत्यु भएको हो। वर्षापछि आएको आँधीले अधिकांश घरका छानाहरू उडेपछि सयौं सर्वसाधारण विस्थापित भएका छन्। तुफानका कारण बिजुलीका पोल र रुख ढलेसँगै यातायात सेवा अवरुद्ध भएको छ। जमेकाबाट 175 किलोमिटर टाढा केन्द्रबिन्दु रहेको तुफान प्रत्येक घण्टा 28 किलोमिटरको दरले आएको बताइएको छ। हाइटी प्रवेश गर्नुअघि यो आँधीले बारबाडोसमा 1100 घरमा क्षति पुर्याएको थियो। यो आँधी बिस्तारै क्युफातर्फ अघि सरेको हाइटीका मौसमविदहरूले बताएका छन्। अब आर्थिक समाचार। विश्व बैंकको एक अध्ययन प्रतिवेदनले भारतमा हुने विवाहमा दाइजो प्रथाले मजबुतसँग जरो गाडेर बसेको देखाएको छ। सन् 1960 देखि 2008 सम्म गरिएका 40,000 विवाहको अध्ययनमा भारतमा हुने 95% विवाह बिना दाइजो नभएको देखिएको छ। जबकि सन् 1961 मा नै भारतमा दाइजोलाई गैर कानुनी घोषणा गरिदिएको थियो। 17 राज्यमा गरिएको अध्ययनमा दाइजोका कारण धेरै मानिसले ज्यान समेत गुमाउनु परेको उल्लेख छ। अब खेलकुद समाचार। युरो 2020 को क्वार्टर फाइनलबाट बाहिरिएसँगै चेक रिपब्लिकका कप्तान भ्लादिमिर डेरिडाले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका छन्। हेर्था डर्लिनका 30 वर्षीय प्लेमेकर डेरिडाले अन्तिम 16 मा नेदरल्यान्ड्स विरुद्धको खेल चोटका कारण गुमाएका थिए।
यस्तै क्वार्टर फाइनलमा डेनमार्कसँग 2-1 गोलको नतिजामा चेक टोली पराजित हुँदा सब्स्टिट्युट खेलाडीका रूपमा डेरिडा मैदान प्रवेश गरेका थिए। सन् 2012मा इजरायल विरुद्धको वार्म अफ खेलमा डेब्यू गरेका डेरिडाले चेक टोलीबाट 76 खेलमा 8 गोल गरेका छन्। अब जनमतको पालो। हिजो हामीले सोधिएको जनमतको प्रश्न थियो, स्वतन्त्रता दिवसको अवसरमा अमेरिकामा 9400लाई नागरिकता दिइने निर्णय तपाईलाई कस्तो लाग्यो? ए एकदमै राम्रो, बी ठिकै हो, सी त्यति उचित थिएन। प्राप्त जनमत यस प्रकार छन्: ए 80%, बी 17%, सी 3%। आजको जनमतको लागि प्रश्न यस प्रकार छ: मायामीमा भवनले पुरिएर बेपत्ता भएका 121 व्यक्तिलाई उद्धार नगरी बाँकी रहेको भवन भत्काइनुलाई तपाईँ के भन्नुहुन्छ? ए गैर जिम्मेवार, बी थप क्षति टार्न खोज्नु राम्रो हो, सी मानवाधिकार उल्लङ्घन। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत स्तम्भ अन्तर्गत सोधिएको प्रश्नमाथि तपाईँले गरेको टिप्पणी भोलि प्रसारण हुने ग्लोकल समाचारको जनमत स्तम्भमा समेट्नेछौँ। कृपया तपाईँ पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला। ग्लोकल समाचार सकिनु अघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। मायामीमा भवनले पुरिएर बेपत्ता भएका 121 व्यक्तिलाई उद्धार नगरी बाँकी रहेको भवन भत्काइयो। नेपालका लागि अमेरिकी राजदूत बेरीले दिए दलाई लामालाई जन्मदिनको शुभकामना। टेक्सासको फोर्ट वर्थमा अन्धाधुन्दा गोली चलाउँदा 8 जना घाइते। अमेरिकामा कोरोनाबाट मृत्यु हुने दर 29% र अस्पताल भर्ना हुने दर 6%ले कमी। अमेरिकी सेनाले निर्धारित मितिमै अफगानिस्तान छाड्नुपर्ने तालिबानको अडान। र म्यानमारमा सेनाको ज्यादती, हालसम्म 890 जना मारिए। होस् त ग्लोकल समाचार आजको लागि यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित म गोविन्द विश्वकर्मा बिदा हुन्छु। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।